उत्तर बंगाल छुट्याउने कुरा कसैले परीक्षा लिँदैछ, यसले के परिणाम ल्याउँछ त्यो हेरेर कार्य गर्नलाई उत्तर बंगालको कुरा गरेर गरिरहेका छन्। हिजसम्म यसको कुरा थिएन, तर हाम्रो छुट्टै राज्यको माग 100 वर्ष नागिसकेको छ। त्यसैले हामी उत्तर बंगालको पछि नलगौँ, हाम्रो माग छुट्टै राज्यको हो भनी डाक्टर महेन्द्र पी लामाले आज खरसाङमा बताएका छन्। पत्रकारहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदै डाक्टर महेन्द्र पी लामाले कतै न कतै धुवा उड्दैछ, आगोको झिल्काहरू निस्कन्दैछ, बादल फाटेर मेघ गर्जेर वर्षा हुन लागेको छ भनी बताउँदै उत्तर बंगाल छुट्याउने कुरा आउँदैछ। यस विषयमा हामीलाई भन्नु केही छैन, तर हाम्रो मागलाई छोप्ने कार्य नहोस् भनी बताएका छन्। उनले उत्तर बंगालको ललिपप देखाएर हाम्रो मागलाई छोप्ने हुँदैछ, यो षड्यन्त्र पनि हुन्छ, तब हामी उत्तर बंगालपट्टि नलागौँ, यसमा हामी किन बग्नु, हामी यसको कुरै नगरौँ, हाम्रो माग अलगै हो भनी बताएका छन्। डाक्टर लामाले हाम्रो मागको लागि हामीले पिपल्स फोरम बनाउनु पर्छ र नेसनल गोर्खाल्यान्ड कमिटीसित बसेर कुराकानी गर्नुपर्छ भनी बताएका छन्। मलाई तपाईँले व्यक्तिगत रूपमा सोच्नुहुन्छ भन्दाखेरि कहीँ न कहीँ धुवाँ उड्दैछ, कहीँ न कहीँ आगोको झिल्काहरू निस्किँदैछ, बुझ्नुभयो त, कहीँ न कहीँ बादल फाटेर मेघगर्जन भएर पानी वर्षा हुनु आँटेको छ। त्यही कारण मलाई कहिले कहीँ लाग्छ कि उत्तर बङ्गालको जो राज्य हुन्छ, उत्तर बङ्गाललाई छुट्टाइन्छ भन्ने कुरो चाहिँ यो चाहिँ कसैले एउटा परीक्षा लिँदैछ, टेस्ट केसको रियाक्सन के हुन्छ, होइन, कसले के रियाक्ट गर्ला अनि त्यही अनुसार काम गर्नु पर्ला भनेर त्यो रियाक्सनहरू एसेसमेन्ट गर्दैछ। यिनको के रियाक्सन हुन्छ, बङ्गाल सरकारको के, जनताको के रियाक्सन हुन्छ भनेर, होइन, अनि त्यो रियाक्सनको टेस्ट गरेको मात्रै हो। तर त्यहाँनिर निश्चय नै धुवा छ, धुवा भनेको त्यहाँनिर निश्चय नै आगोको भुप्रो र ज्वालाहरू, अरे के अरे झिल्काहरू छ, होइन। अब तपाईँ हामी एकापट्टिबाट उत्तर बङ्गाल छुट्टिन्छ भनेर भन्दैछन् भने हामी दार्जिलिङको मान्छेले छुट्टै राज्यको लागि उत्तर बङ्गालको माग त थिँदै थिएन हिजोसम्म, आज दार्जिलिङको माग 100 वर्षभन्दा पुरानो पुगिसकेको माग, तपाईँले उत्तर बङ्गालको मागमा तपाईँ हामी किन अगाडि बढ्ने, उत्तर बङ्गाल दिनुहोस्, पश्चिम बङ्गाल दिनुहोस्, बङ्गाललाई छ फ्याक गरिदिनुहोस्, हामीलाई केही परवाही छैन। हामीलाई त्यसमा भारत सरकारको नीति निर्णय हो, के अरे हाम्रो संविधानभित्रको कुरो हो, त्यसमा हामीलाई केही भन्नु छैन। हामीलाई एउटै कुरो भन्नु छ, हाम्रो माग दिनुहोस्। यो पनि हुनुसक्छ कि तपाईँलाई उत्तर बङ्गालको ललिपप देखाएर हाम्रो मागलाई छ्याप्पै डोकोले छोप्ने, हाम्रो मागलाई छ्याप्पै के अरे थुन्चेले छोप्ने, होइन, हाम्रो मागलाई हललललै टिस्टाको खोलासँग बगाइदिने, त्यो पनि त हुनसक्छ। त्यसमा तपाईँ किन बग्नुहुन्छ, किन ढाकिनुहुन्छ, किन छोपिनुहुन्छ, हो कि, षड्यन्त्र पनि त हुनसक्छ हाम्रो लागि, यिनीहरूको मागलाई यसरी दबाउनु पर्छ भनेर, होइन त, त्यसको हामीले कुरै नगरौँ। तपाईँले जे गर्नुहुन्छ संविधानको भित्रको गर्नुहुन्छ, तपाईँले जे गर्नु भन्नु, तर हाम्रो चाहिँ यो हो भनेर हामीले भन्नु, यही कारण हामीले पिपल्स फोरम बनाउनु पर्छ भनेर नेसनल गोर्खाल्यान्ड कमिटीसँग बसेर कुराकानी गरेर सबै नेताहरू, होइन, गोजोमोमोको, जिएनएलएफको, सिपिआरएमको, सबै नेताहरू, कङ्ग्रेसको, बिजेपीको आएर कुरा गर्नुहोस्। हामी भारत सरकारका प्रधानमन्त्री र गृहमन्त्रीज्यूकोमा जानुपर्छ, होइन, यसरी नै तपाईँ हामी पश्चिम बङ्गालका मुख्यमन्त्रीकोमा जानुपर्छ, जसले हामीलाई बेस्ट डिल दिन्छ, सबैभन्दा हामीलाई मन परेको कुरो दिन्छ त्यही लिनुपर्छ, अनि हामीलाई मन परेको कुरो हो छुट्टै राज्य, बुझ्नुभयो त। तर आज तपाईँ हामीले पिपिएसको सबैले पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्छौँ, आज बसेर पिपिएस कुरा गर्दाखेरि एकजना नेताले पर्मानेन्ट पर्सनल सोल्युसन लिएर आयो, त्यो त देख्नुभयो तपाईँहरूले, बुझ्नुभयो त, तब हामी किन पर्नुपर्ने त्यसमा, हामीले गएर हाम्रो एमपिजहरू, हाम्रो एमएलएजहरूलाई नै तपाईँहरूले नै नेतृत्व गर्नुहोस्, दिल्ली लानुहोस् हामीलाई, अनि दिल्ली लाँदाखेरि तपाईँहरूले बोल्नुहुन्छ, हामी पनि बोल्छौँ। अब एकजना मान्छेले गएर दिल्लीसँग कुरा गरेर भित्र के हुन्छ, बाहिर आएर नभनिकन खेल्ने खेल खतम भयो, देख्नुभयो तपाईँले 20 वर्षसम्म 25-30 वर्षसम्म के भयो भनेर।
अब यदि प्रधानमन्त्रीलाई भेट्नु हो भने तपाईँ हामी मिडियाका साथी, सिभिल सोसाइटीका साथी, होइन बिजनेसका साथी, राजनीतिका साथी, सांस्कृतिक टोलीहरू सब गएर भेट्नुपर्छ, प्रधानमन्त्रीको मुखबाट सुन्नुपर्छ कि उहाँले हामीलाई के दिन चाहनुहुन्छ भनेर, मुख्यमन्त्रीको मुखबाट सुन्नुपर्छ, मुखार वृन्दबाट सुन्नुपर्छ कि तपाईँले हामीलाई के दिनुहुन्छ भनेर। एक्लै गएर भित्र बसेर कुराकानी गर्ने समय गयो, हामीले त्यही मात्रै भन्दैछौँ।